पोख्रेबुङ ग्राम पंचायत दुई अन्तर्गत एवन ग्रुप चियाबारीको पिप्ले धोचमान लगायतका ठाउँहरूलाई जोड्ने सड़क मार्गमा लामो समयको अन्तरालपछि जीर्णोद्धार भइरहेको छ। विगत सन् 2004 देखि राम्रो बाटो बनिएको हेर्ने अनि व्यवस्थित बाटो भइदिए ठाउँको धेरैवटा समस्या समाधान हुने विश्वासमा बसेका सर्वसाधारणले ठूलो राहत अनुभव गरेका छन्। जीर्णोद्धार हुन अघि बगर सरह बनेको यस बाटोको कारण यात्रामा ठूलै जोखिम उठाउन पर्ने स्थिति थियो। डीईडी विभाग मार्फत 2 किलोमिटर दूरीत्वको बाटो निर्माण कार्यप्रति स्थानीयले भागो प्रमुख नेतृत्वप्रति आभार प्रकट गरेका छन्। नमस्कार, र आज हामी यहाँनिर पिप्ले धोजमानको जनताहरू भेला भएका छौँ। विशेष गरेर किन भेला भएको भने हामी यो पिप्ले धोजमानको बाटो विषय लिएर यो जुन चाहिँ कार्पेटिङ भएको छ हालैमा र काम हुँदैछ अझै पनि, र यसमा हामी पिप्ले र धोजमान प्रशाखा प्रतिनिधि साथै जनता र हाम्रो बुथ नम्बर 301 हाम्रो समष्टि र शाखा साथै यो जो हाम्रो अहिलेसम्मको इन्तजार थियो, हाम्रो प्रतीक्षा थियो, यो बाटो हामीले पर्खेर बसेको थियौँ। यो काम पुरा भएकोमा हामी बासिन्दाहरूबाट धन्यवाद दिनको लागि हामी यहाँनिर भेला भएको छौँ। र प्रथममा हामी समष्टि सभानेत्री मेनुका प्रधान, नारी शक्ति साथै नारी शक्तिका सभानेत्री मेनुका प्रधानबाट हामी यो धन्यवाद दिने दुई शब्द राखिदिने अनुरोध गर्दछौँ। आज हामी पिप्ले धोजमान प्रशाखाका सबै सदस्य यस नयाँ पथमा उपस्थित भइरहेका छौँ। 2004 हामीले 2004 यो बाटो सुरु भएको हो, त 2004 आज त्यहीसम्म बनिसकेको थिएन, तर आज 2000 मेदेखि सुरु भएको छ। यसमा हामी बेहदै खुसी छौँ। खुसी मात्र खुसी हुनुको कारण के हो भने हाम्रो समष्टिका सबै पदाधिकारीगण साथै शाखा प्रशाखा हामी सबै सदस्य लागिपरि भएर आज यो बाटो बनाउनमा हामी सफल भएको छौँ। यसमा हामी धेरै नै खुसी बेहदै खुसी छौँ। खुसीको हाम्रो सीमा छैन, र यस बाटो बनिएकोमा धेरै जनतालाई सुविधा हुन गइरहेको छ, किनभने विशेष बिमारीको लागि एकदमै राम्रो भयो। यतिन्जेल हामीले जति दुःख गरेर कष्ट गरेर हिँड्यौँ, बिमारी हिँडायौँ, कति मान्छेहरू हिँड्यौँ, र आज यस्तो भएको हामी एकदमै खुसी छौँ। यसमा हाम्रो समष्टि साथै प्रशाखा शाखा सबैलाई हामी पिता धोजमान प्रशाखाबाट धन्यवाद दिँदछौँ।